सिक्दै गरेको खण्ड उपदेश 29 को 25 पदलाई सिक्दैछौँ। मानिसको डर त्यसको निम्ति पासो हो, तर परमप्रभुमाथि भरोसा गर्ने मानिस सुरक्षित रहन्छ भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ। अनि मानिसको डरले के गर्छ भन्ने कुरालाई हामीले यो दिनहरूमा हेरिरहेका छौँ अनि सिद्धान्तलाई सिक्दैछौँ। अनि सिक्दै गरेको सिद्धान्त चाहिँ के हो भन्दाखेरि चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्थालाई हामीले सिक्दैछौँ। द पर्फेक्ट ल अफ फ्रिडमलाई हामी सिक्दैछौँ। अनि स्वतन्त्रताको सिद्ध व्यवस्था चाहिँ कहाँदेखि सुरु हुन्छ भने जब हामी डराउँदैनौँ तर भरोसा राख्छौँ परमेश्वरमा। विश्वास मात्र होइन, हामीले भरोसा पनि राख्छौँ। अस्ति हामीले हेऱ्यौँ यो कुरालाई। विश्वास त शैतानले पनि गर्छ, तर शैतानले भरोसा चाहिँ परमेश्वरलाई गर्न सक्दैन, त्यसले गर्दैन पनि। त्यसले भरोसा चाहिँ आफै माथि राखेको छ। अनि त्यसले के सम्झिरहेको छ भन्दाखेरि एक दिन म परमेश्वरलाई हराउँछु भनेकन, तर त्यसको त्यो कल्पना, त्यसको त्यो सपना कुनै हिसाबले पनि पुरा हुन सक्दैन, किनभने त्यो त एउटा सास मात्रै हो। अनि वचनले भन्छ कि परमेश्वरले त्यसलाई मुखकै सासले नाश गर्नुहुन्छ भनिकन लेखेको छ। र हामीले आज के हेर्छौँ भन्दाखेरि चाहिँ यशायाको किताब 8 अध्यायको 9 देखि हामी पढ्छौँ। 9 देखि लिएर हामी 15 पदसम्म पढ्छौँ। यशायाको किताब 8 अध्यायको 9 देखि लिएर 15 पद सबैले खोल्नुहोस्। यहाँ एउटा सिद्धान्त छ। यो सिद्धान्तलाई हामी सबैजना मिलिकन सिक्नेछौँ। यहाँ के लेखेको छ? हे विभिन्न जाति हो, हल्ला त मचाऊ, तर तिमीहरू नाश पारिनेछौ। ध्यानसित सुन, हे टाढा टाढाका मानिस हो, तयार हौ, तर तिमीहरू ध्वंस पारिनेछौ। आपसमा सल्लाह गर, तर त्यो व्यर्थ हुनेछ। कुराकानी गर, तर त्यो ठहरिने छैन, किनकि परमेश्वर हामीसित हुनुहुन्छ। किनभने परमप्रभुले यी मानिसहरूको मार्गमा नहिँड्नलाई मलाई चेतावनी दिनुभएको छ र यसो भन्नुभएको छ, जुन कुरालाई यी मानिसहरू षड्यन्त्र भन्छ त्यसलाई तैँले षड्यन्त्र नभन्नु। औ जे कुरादेखि तिनीहरू डराउँछ त्यसदेखि त नडराउनु, त्यसदेखि भयभीत नहुनु, तर सेनाहरूका परमप्रभुलाई नै तैँले पवित्र ठान्नु र उहाँको डर र भय तैँले मान्नु। उहाँ नै तेरो पवित्र स्थान हुनुहुनेछ। तर इजरायलका दुवै परिवारको निम्ति उहाँ ठेस लाग्ने ढुङ्गो र बाधा दिने चट्टान, यरुशलेमका बासिन्दाको निम्ति धराप र पासो हुनुहुनेछ। औ धेरैजना त्यसमा ठेस खाएर लौट्नेछ, छिल्ली बिल्ली हुनेछन्, पासोमा पर्नेछन् र पक्राउ पर्नेछन्। त यहाँ यो एउटा अगमबानी हो। अनि यो अगमबानीलाई हामीले पढ्दै गर्दाखेरि परमप्रभुको शत्रुहरूको विषयमा लेखेको छ। त परमप्रभुको शत्रु चाहिँ कुनै एउटा जाति या कुनै एउटा मान्छे होइन, तर परमप्रभुको शत्रु चाहिँ को हो भन्दाखेरि चाहिँ जसले चाहिँ परमेश्वरको धार्मिकतालाई विरोध गर्छ है। परमेश्वरको धार्मिकता जो चाहिँ परमेश्वरको भयबाट आउँछ। त हामीले के सिकिरहेको छौँ भन्दाखेरि मानिसको डर चाहिँ यदि उसको निम्ति पासो हो भने परमप्रभुको भय चाहिँ फेरि के हो? ज्ञानको सुरु हो होइन। जब हामीले मान्छेको भय मान्छ, मान्छेसँग डराउँछौँ, त्यति बेला हामी पासोमा पर्दै गरेको हुन्छ। मान्छेको भय थुप्रो किसिमको हुन्छ है। कसैसँग शत्रुको भय हुन्छ, कोही कोही बेला हामीलाई मान्छेले राम्रो भनिरहेको हुन्छ अनि हामी त्यो राम्रो मान्छेले एउटा स्ट्यान्डर्ड खडा गरिदिएको त्यो के भन्नु, त्यो एउटा स्ट्यान्डर्डलाई मान्छेले खडा गरेको त्यो एउटा स्तरलाई हामी कायम राख्नुको लागि जीवनमा यस्तो कुराहरू गर्छौँ जुन चाहिँ कुराहरू चाहिँ हाम्रो लागि आवश्यक हुँदैन। किनभने मान्छेले पुरा भन्छ, सर्काएर भन्छ, तर कोही कोही बेला त्यो मुखले भनेको कुराहरू मात्रै हुन्छ। अनि त्यति एउटा मान्छेको मुखको त्यसैको एउटा के भन्नु, व्यर्थको प्रशंसा पाउनको लागि मान्छेले थुप्रो गलत कामहरू पनि गरिरहेको हुन्छ। तर परमेश्वरले जे पनि भन्नुहुन्छ, परमेश्वरले कहिले पनि हामीलाई त्यसै भन्नुहुन्न। परमेश्वरले हामीलाई हप्काउनुहुन्छ भने त्यसमा पनि प्रेम छ। परमेश्वरले हाम्रो दोष देखाउनुहुन्छ भने त्यसमा पनि प्रेम छ। अनि परमेश्वरले हाम्रो सराहना गर्नुहुन्छ भने अब त्योभन्दा उत्तम त केही पनि हुन सक्दैन, नथिङ एल्स है। त हामी चाहिँ हाम्रो डर चाहिँ कस्तो हुन्छ भने मलाई कुनै मान्छेले अब यस्तो सम्झिरहेको छ जो म होइन, म त्यो हुने कोसिस गर्दै गरेको हुन्छु
मलाई एउटा मान्छेले तपाईँ एकदम भयङ्कर ज्ञानी हो भनेर भन्यो भने चाहिँ म अब के कोसिस गरिरहेको हुन्छ उसको छेउमा एकदम ज्ञानको प्रदर्शन गर्ने कोसिस गरिरहेको हुन्छ। यदि कुनै मान्छेले आम्माम तिमी कस्तो बलियो तिम्रो बडी क्या दामी भन्ने म जति सक्दो त्यही कुरालाई प्रदर्शन गर्ने कोसिसमा बसिरहेको हुन्छ। त्यो चाहिँ सबै कहाँबाट आएको हो भन्दाखेरि चाहिँ त्यो सबै चाहिँ भएको एउटा सानो नमुनाहरू हो। तर परमेश्वरले हामीलाई त्यस्तो हुनुलाई बनाउनै भएको होइन। हामी जस्तो छौँ, हामी सुन्दर छौँ, जस्तो छौँ हामी शक्तिशाली छौँ। तर प्रभुको वचनले चाहिँ के भन्दैछ भने मान्छेले भन्दैछ तिमीहरू हल्ला त मचाऊ है, तिमीहरू हल्ला मान्छेले अब कति हल्ला मचाउँछ है, कति ठुल्ठुलो कुराहरू गर्छ, तर तिमीहरू नाश पारिनेछौ। अनि प्रभुले भन्नुहुन्छ ध्यानसित सुन, हे टाढा टाढा देशका मानिसहरू तयार हौ, तर तिमीहरू ध्वंस पारिनेछौ। आपसमा तयार हौ, तर तिमीहरू ध्वंस पारिनेछौ। आपसमा सल्लाह त गर त व्यर्थै हुनेछ, कुराकानी गर त्यो ठहर्ने छैन, किनकि परमेश्वर हामीसित हुनुहुन्छ। सो फरक चाहिँ केले पर्दो रहेछ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ कोसँग हुनुहुन्छ त्यो कुराले फरक पर्दो रहेछ। सो हल्ला गरेर तयारी गरेर है, हल्ला मचाएर जे नै गर्यो भने पनि यदि तिमीसँग परमेश्वर हुनुहुन्न भने चाहिँ तिमी के हुन्छौ, नाश हुन्छौ नै हुन्छौ। तर प्रभुले चाहिँ हामीलाई के चेतावनी दिनुहुन्छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ हेर्नुहोस् 11 र 12 पदमा, किनकि परमप्रभुले मलाई यी मानिसहरूको मार्गमा नहिँड्नलाई चेतावनी दिनुभएको छ। अब मानिसहरूको मार्गमा नहिँड्न कुन चाहिँ मानिसकोमा भन्दाखेरि चाहिँ अब संसारको मानिसहरू जसले चाहिँ हामीलाई मान्छेको भयलाई हाल्छ है, मान्छेको डरले अब हामी कतिवटा कुराहरू गर्छौँ। अब अस्ति हामीले हेरेको थियौँ प्रभुले हामीलाई सिम्पल बनाउनु भएको हो नि त। उपदेशकको किताब 7 अध्यायको 29 पद अनुसार त हामी त एकदम सिम्पल सोझो बनिएको हौ। तर अब के भयो, कसैले एउटा व्यक्तिलाई भनेपछि तिमीलाई त कस्तो नराम्रो देख्यो, तिमीलाई त यो लुगामा कस्तो नराम्रो देख्यो, अथवा तिमीलाई त यसो गर्दाखेरि नराम्रो देखियो हामीलाई कसैले भनिदियो भने त्यहाँदेखि के हुन्छ, हाम्रो मनभित्र एउटा शङ्का पस्छ। उसलाई प्रमाणित गर्नको लागि चाहिँ म चाहिँ के गर्छु, अब म चाहिँ त्यो अर्को व्यक्तिलाई प्रमाणित गर्नको लागि चाहिँ मैले आफैलाई अब मेरो जीवनको समय, मेरो जीवनको ढाँचा, मेरो जीवनको परमेश्वरसँगको हिँडाइदेखि सबै काटेर पनि म यस्तो कुराहरू गर्छु जो चाहिँ अनआवश्यक छ, विच इज नट इम्पोर्टेन्ट नै छैन। उसलाई लागेको हो नि त, उसलाई लागेको हो त्यो। सो उसको विचारलाई मैले एकदम सही बनाउनको लागि चाहिँ म जीवनमा त्यस्तो नचाहिँदो कुराहरू गरेर मेरो समयलाई बर्बाद गर्दै गरेको हुन्छु। त अब बाइबलले भन्दैछ त्यस्तोमा चाहिँ तिमीहरू नहिँड्नु भनेर प्रभुले चेतावनी दिनुहुँदैछ। सुन है नानी हो, भाइ बहिनी, हामी सबैले सिकौँ यो कुरालाई। यो प्रभुले हामीलाई भन्नुहुँदैछ 11 पद हेर्नुहोस्, किनकि परमप्रभुले मलाई यी मानिसहरूको मार्गमा नहिँड्नलाई चेतावनी दिनुभएको छ है। प्रभुले चेतावनी दिनुहुन्छ, हामीलाई चेतावनी दिनुहुन्छ। प्रभुले हामीलाई वार्न गर्नुहुन्छ तिमीहरू चाहिँ तिनीहरू जस्तो नहुनु भनिकन। तर त्यसको बादमा प्रभुले के भन्नुहुँदैछ, र यसो भन्नुभएको छ, जुन कुरालाई मानिसहरू षड्यन्त्र भन्छ त्यसलाई तैँले षड्यन्त्र नभन्नु। त अब मान्छेले चाहिँ के भन्छ है, तिम्रो विरुद्धमा यस्तो षड्यन्त्र रच्दैछ, तिम्रो विरुद्धमा यस्तो भन्दैछ, तिम्रो विरुद्धमा यसरी भन्दैछ भन्ने बित्तिकै हामी चाहिँ के हुन्छ, कोही कोही बेला हामी अत्तालिन्छौँ। हामी अत्तालेर हामी पनि जवाब फर्काउने कोसिस गर्छौँ, या हामी पनि गलत निर्णयहरूलाई हाम्रो जीवनमा ल्याउँछौँ। तर वचनले भन्दछ मान्छेले षड्यन्त्र भन्दै गरेको कुरालाई चाहिँ तैँले षड्यन्त्र नभन्नु। बनाउँछ पनि मान्छेले षड्यन्त्र, तपाईँलाई नाश गर्नलाई, तपाईँलाई बिगार्नलाई, तपाईँको जीवनलाई भत्काउनलाई। किनभने मानिसकोमा डाहा छ। अब प्रभुलाई विश्वास नगर्ने मानिसहरूको जीवनमा त त्यो कुराहरू त संसारको देवले उनीहरूको आँखामा पट्टी लगाइदिएकै छ। तर प्रभुलाई विश्वास गर्ने मानिसहरूले पनि आफ्नो हृदयमा के भन्नु, कठोरता भएको कारणले गर्दाखेरि, इबी भएको कारणले गर्दाखेरि सत्यको विरुद्धमा झुट बोल्छ। किन उसको मनमा डाहा छ। तर यदि तपाईँ एउटा सोझो मान्छे हो र तपाईँको विरुद्धमा, सत्यको विरुद्धमा झुट बोल्छ भने चाहिँ वचनले हामीलाई के भनेको छ, जसले परमेश्वरलाई प्रेम गर्छ अनि जो चाहिँ परमेश्वरको अभिप्रायमा बोलाइएको छ उसको लागि सबै कुरा मिलिकन केमा उत्पन्न हुन्छ, भलाइमा उत्पन्न हुन्छ। हेर्नुहोस् है, अब परमेश्वरलाई प्रेम गर्ने र परमेश्वरको अभिप्रायमा बोलाइएको मानिसहरूको लागि सबै कुरा मिलिकन भलाइ उत्पन्न हुन्छ,
भलाइ उत्पन्न हामी बाइबलमा त्यस्तो थुप्रो इक्जाम्पल्सहरू देख्छौँ, थुप्रो इक्जाम्पल्सहरू देख्छौँ। त्यो इक्जाम्पलहरू मध्ये हामीले एकदमै चिन्ने इक्जाम्पल को हो भन्दाखेरि युसुफ हो। युसुफको जीवनमा जब परमेश्वरले केही कुरा खोल्दै हुनुहुन्थ्यो, केही कुरा देखाउँदै हुनुहुन्थ्यो, त्यो सपनाले उसले गएर दाजुहरूलाई भन्ने बित्तिकै के भयो, त्यो सपनाले गर्दाखेरि ऊ सबैजना उसको दुश्मन भयो। दुश्मन मात्रै भएन, परम शत्रु भयो। उसलाई मार्नुको लागि पनि तयारी भयो। कति साह्रो चाहिँ दुश्मनी भएको थियो होला सोच्नुहोस्। आफ्नै भाइलाई है, आफ्नै भाइलाई मार्नुसम्म पनि उनीहरू तयारी भएको थियो। अनि के गर्यो उनीहरूले, युसुफलाई पक्रे, उनीहरूले खाडलमा हाले, त्यहाँदेखि उनीहरूले बेचिदिए। त अब त्यो त के थियो, षड्यन्त्र थियो नि त, होइन? षड्यन्त्र थियो। युसुफ आउँदैछ परबाट, ऊ आम्मा आउँदैछ सपनादर्शी है, हाम्रो मालिक आउँदैछ। अब के गर्यो, उसको विरुद्धमा षड्यन्त्र रच्नु थालिहाल्यो। षड्यन्त्र रच्यो, उसलाई पक्र्यो, उसलाई खाल्डामा हाल्यो, उसलाई बेच्यो। तर त्यो सबै कुरा चाहिँ के युसुफको लागि नराम्रो भयो? हजुर, भएन नि। तर त्यो सबै कुरा चाहिँ के हो भने युसुफ लाई परमेश्वरले जुन कुरा राखिदिनु भएको थियो त्यो कुरातर्फ युसुफ अगाडि बढ्दै थियो। त्यो कुरासँग परमेश्वर अत्तालिनु भएन। ला युसुफको लागि त मैले यस्तो सपना देखेको छु, ला यो सपना त अब भताबुङै हुने भयो, होइन? भएन। प्रभु एउटा पनि अत्तालिनु भएन। प्रभुलाई थाहा थियो, प्रभुलाई थाहा थियो कि त्यो कोर्सबाट पनि प्रभुले युसुफको जीवनमा भलाइ नै ल्याउनेवाला हुनुहुन्छ भनेर। यद्यपि उनीहरूले गर्दै गरेको चाहिँ, युसुफको दाजुहरूले गर्दै गरेको चाहिँ बुराइ थियो। सो हामी चाहिँ युसुफको दाजुहरू जस्तो हुनु हुँदैन है। अनि एउटा भलो मान्छेलाई बुराइ गरेर चाहिँ परमेश्वरले यसको लागि भलाइ राख्नु भएको छ भने जसरी पनि भलाइ नै हुन्छ भन्ने व्यक्ति चाहिँ बनिनु हुँदैन हामी। तर यदि तपाईँ युसुफको ठाउँमा, तपाईँ र म युसुफको ठाउँमा छौँ भने चाहिँ, अनि यदि हामी प्रभुलाई साँच्चै नै प्रेम गर्छौँ र उहाँको अभिप्रायमा बोलाएका छौँ भने चाहिँ हामी त्यति बेला परमेश्वरलाई ट्रस्ट गर्छौँ। विश्वास मात्रै होइन, भरोसा गर्छौँ। युसुफले किन पाप गरेन भन्दाखेरि चाहिँ युसुफले सधैँ परमेश्वरलाई भरोसा गर्न सक्यो। जब पनि एउटा मान्छेले भरोसा गर्न सक्छ नि परमेश्वरलाई, त्यो मान्छे चाहिँ पाप गर्नुदेखि पनि अलग नै रहन्छ, अलग रहन्छ। सो युसुफले के भरोसा गर्यो कि परमेश्वरले जे गर्नुहुन्छ, मेरो जीवनमा आज यो कष्ट छ, मेरो जीवनमा आज यो खेदो छ, तर म जान्दछु कि यसबाट केही न केही भलाइ त आउँछ नै आउँछ भन्ने कुरा उसलाई थाहा थियो। अब यस्तो शिक्षा पाएको थिएन नि युसुफले, यसरी शिक्षा पाएको थिएन, त्यसरी वचन कम्प्लिटली लेखेर उनीहरूको हातमा थिएन, पढ्नु पनि जान्दै थिएन, थाहा छैन। तर जे भए तापनि अब के भयो, परमेश्वरले चाहिँ युसुफलाई किन ट्रस्ट गर्नुभयो, किन परमेश्वरले युसुफलाई त्यत्रो कष्टसँग प्रभुले भरोसा पर्नुभयो भन्दाखेरि चाहिँ किनभने युसुफ चाहिँ एउटा विश्वासयोग्य भरोसामन्द व्यक्ति थियो, विश्वासयोग्य। सो परमेश्वरको नजरले खोज्दै गरेको व्यक्ति पनि को हो वास्तवमा? विश्वासयोग्य व्यक्तिलाई नै खोजेको छ नि त, होइन? दोस्रो इतिहास 16:9 के भन्छ? परमेश्वरको नजर चाहिँ के छ? पृथ्वीको वरिपरि दौडिरहेको छ। अनि को चाहिँ प्रभुप्रति विश्वासयोग्य छ भनेर त्यसलाई आशिष दिनको लागि, त्यसलाई सम्हाल्नको लागि चाहिँ प्रभुको नजर चाहिँ के छ? पृथ्वीको वरिपरि घुमिरहेको छ। सो आइज अफ द लर्ड रन टु एन्ड फ्रो भनेको छ नि त। विश्वासयोग्य मान्छेलाई परमेश्वरको वचनले खोजिरहेको छ, परमेश्वरको दृष्टिले खोजिरहेको छ, परमेश्वरको दृष्टिले के गरिरहेको छ? खोजिरहेको छ। को चाहिँ विश्वासयोग्य छ भनिकन, को चाहिँ विश्वासयोग्य छ भनिकन परमेश्वरको नजरले खोजिरहेको छ। युसुफको जीवनमा के भयो हेर्नुहोस् है। युसुफको जीवनमा उसलाई बेचिदियो, उसको दाजुहरूले बेचिदियो। अब त्यो बेच्दाखेरि त उसले देखेको त्यो सानो सपना त के भयो, अब उसको लागि फर्स्ट ह्यान्ड त त्यो त क्रस्ट भयो नि त है। त्यो त अब के भन्नु, त्यो त भत्ताभुङ्गै भयो नि। तर त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा बिउ थियो। त्यो सपना चाहिँ उसको जीवनमा एउटा सिड मात्रै थियो, सिड मात्रै थियो। अनि सिडको ल चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा बिउको नियम चाहिँ के छ भने जबसम्म त्यो बिउ चाहिँ जमिनमा पर्दैन र मर्दैन तबसम्म चाहिँ के हुन्छ? एक्लै रहन्छ। प्रभु यीशु ख्रीष्टले यूहन्नाको किताब 12:24 त्यो नियमलाई एक्सप्लेन गर्नुभयो। सो एउटा बिउको नियम चाहिँ के छ भन्दाखेरि चाहिँ जबसम्म त्यो बिउ चाहिँ जमिनमा पर्दैन र मर्दैन तबसम्म चाहिँ एक्लै थियो। सो त्यो बिउ त परमेश्वरले राखिदिनु भएको सपनाको बिउलाई चाहिँ परमेश्वरले मल्टिप्लाई गर्न चाहनुहुन्थ्यो, परमेश्वरले वृद्धि गर्न चाहनुहुन्छ। हामीमा पनि त्यसरी नै वृद्धि गर्न चाहनुहुन्छ।
परमेश्वरले वृद्धि गर्न चाहनुहुन्छ। तर अनटिल एन्ड अनलेस जबसम्म एउटा व्यक्तिले परमेश्वरलाई भरोसा पर्नु सिक्दैन, परमेश्वरले उसको जीवनमा केही पनि काम गर्न सक्नै हुन्न। विश्वास गरेको विश्वासले मात्रै होइन, तर हामी भरोसा पनि सँगसँगै जानुपर्ने हुन्छ। परमेश्वर त विश्वासयोग्य हुनुहुन्छ, तर हाम्रो विश्वासलाई क्रियाशील चाहिँ केले बनाउँछ हेर्नुहोस् है। हाम्रो फेथलाई चाहिँ नि केले एक्टिभेट गर्छ भन्दाखेरि चाहिँ ट्रस्टले एक्टिभेट गर्छ। हेर्नुहोस् है, ट्रस्टले हाम्रो फेथलाई चाहिँ नि ट्रस्टले एक्टिभेट गर्छ। हाम्रो विश्वासलाई चाहिँ भरोसाले सक्रिय बनाउँछ। विश्वासलाई चाहिँ भरोसाले सक्रिय बनाउँछ। विश्वास गर्छु म भनेर भन्नु एउटा कुरा हो, तर भर पर्नु थाल्नु चाहिँ मेरो विश्वास चाहिँ कार्यमा आउनु हो। त्यो एउटा बिउभित्र के हुन्छ? एउटा बिउभित्र रुख हुन्छ, एउटा बिउभित्र फल हुन्छ, एउटा बिउभित्र पात हुन्छ, एउटा बिउभित्र बोट हुन्छ। देख्छ तर त्यो? हजुर, तपाईँले यसो बिउलाई हेर्दा देख्छ? देख्दैन। अनि त्यो बिउभित्र अरू एउटा शक्तिशाली कुरा के छ भन्नुहोस् त? अनन्तता छ। एउटा सिडभित्र इटर्निटी छ। परमेश्वरले पहिलोपल्ट बनाउनु भयो नि, हामीले उत्पत्तिको किताब पढ्दैछौँ नि दिनहरूमा, फलमा नै बिउ भएको प्रभुले बनाउनु भएन। त्यहाँदेखि फेरि बनाउनु भयो प्रभुले त्यो बनाएको बादमा। तर के भयो? त्यो साइकल सर्कुलेट भएको छ, त्यो चक्र घुमेकै छ। किनभने त्यो बिउभित्र परमेश्वरले के हाल्नु भएको छ? अनन्तता, इटर्निटी। तर त्यो इटर्निटी चाहिँ एक्टिभेट हुनको लागि, सक्रिय हुनको लागि त्यो बिउ चाहिँ पहिला जमिनमा पर्नुपर्छ अनि मर्नुपर्छ। हो, त्यो जमिनमा पर्ने र मर्ने जुन चाहिँ प्रक्रिया छ नि, त्यसलाई चाहिँ भरोसा भन्छ। त्यो चाहिँ भरोसा हो। सो प्रभुले भन्नुहुँदैछ जुन कुराहरूलाई मानिसले षड्यन्त्र भन्छ है, युसुफले त थाहा पनि पाएन, भन्नु पनि पाएन कि यो त षड्यन्त्र हो भनिकन है। उसले त त्यो भन्नु पनि पाएन, बुझ्नु पनि पाएन। उसलाई के गरिदियो? राइट अवे बेचिदिइहाल्यो। त्यहाँदेखि वाज सोल्ड फर एभर। यसो हेर्दाखेरि चाहिँ अब युसुफको च्याप्टर सक्यो। तिनीहरूले के भन्यो? यसलाई हामी मारिदिउँ र यसको सपना के हुँदो रहेछ भनेर हेरौँला भनेर लेखेको छ है। तर त्यो भन्दै गर्दाखेरि रुबेनले चाहिँ अब उसलाई बचाउने कोसिस गर्यो अनि त्यति बेला एउटा सुक्खा खाल्डामा हाल्यो। तर वास्तवमा त्यो एउटा के नक्सा थियो भन्दाखेरि नि, एउटा रोपिँदै गरेको नक्सा थियो होइन। उसलाई त्यो खाल्डामा हाल्नु चाहिँ एउटा बिउलाई हामी कसरी रोप्छौँ? बिउलाई रोप्दाखेरि पनि यसो खाल्डा खन्छौँ होइन, सानो अलिकति भए पनि कोट्याउँछौँ अनि त्यो बिउलाई त्यहाँभित्र हाल्छौँ। त्यस्तै प्रकारले युसुफ पनि के भयो? त्यो कुवामा, सुक्खा कुवामा फालिदिँदै गर्दाखेरि चाहिँ के थियो? द्याट वाज अ पिक्चर। त्यो एउटा नक्सा थियो कि कसरी युसुफ रोपिँदै थियो भनिकन। तर त्यो षड्यन्त्र चाहिँ के भयो? युसुफको लागि भलाइमा परिणत भयो। भलाइमा परिणत भयो किनभने उसले देखेको त्यो सपना चाहिँ पुरा हुनको लागि चाहिँ उसले एउटा यस्तो ठाउँमा पुग्नु पर्थ्यो जहाँ चाहिँ नि त्यो मोह, माया है, संसारले दिने प्रेम, त्यो सबै स्नेहहरूदेखि चाहिँ के हुनु पर्थ्यो? टाढो हुनु पर्थ्यो, अलग हुनु पर्थ्यो। होइन चाहिँ थुप्रो पल्ट नि हाम्रो जीवनमा किन परमेश्वरले राख्नु भएको कुराहरू रियलाइज हुँदैन, किन त्यो पुरा हुँदैन भन्दाखेरि चाहिँ यस कारणले पुरा हुँदैन किनभने चाहिँ हामी चाहिँ हाम्रै मोह, माया, हाम्रै के कुराहरूले घेरिरहेको हुन्छौँ। तर युसुफलाई बेचिदिँदाखेरि त के भयो? अब उसलाई दाजुहरूले घृणा गरे भने पनि उसलाई माया गर्ने आमा त थियो नि, उसलाई माया गर्ने बाउ त थियो नि, उसको भाइ थियो नि, अरू पनि थियो होला नि त, उसको साथीहरू थियो होला। तर यस्तो प्रकारले उब्काइदियो, यस्तो प्रकारले युसुफलाई छुट्याइदियो त्यहाँबाट कि त्यहाँबाट चाहिँ यस्तो उब्किएर यस्तो ठाउँमा गयो जहाँ चाहिँ मोह माया गरेर कुरै छैन। ऊ यस्तो मान्छेहरूको हातमा बेच्यो जुन चाहिँ मान्छेले चाहिँ पैसाको भाषा मात्रै बुझ्थ्यो, जुन चाहिँ मान्छेहरूले चाहिँ स्वार्थीपनको भाषालाई मात्रै बुझ्थ्यो। त्यो ठाउँमा नि युसुफ के हुँदैछ? अब ऊ भित्र भएको त्यो बिउ मर्दैछ, त्यो भित्र भएको उसलाई कस्तो भएको थियो? त्योभन्दा अगाडि त बाउले पनि नयाँ लुगा लगाइदिएको, बाउले आफ्नै हातले बुनेर रङ बिरङ्गी त्यो कोट लगाइदिएको एउटा अधिकारको कुराहरू थियो। उसले के सम्झिँदै थियो? मैले देखेको सपना त पुरा हुँदो रहेछ, बाउले पनि सबैभन्दा बेसी माया मलाई गर्छ, सबै भन्दाखेरि आफ्नै हातले कोट बुनेर मलाई नै दियो। तर त्यो चाहिँ के थियो?
उसले देखेको परमेश्वरले जुन सपना देख्नु भएको थियो नि त्यो सबै चाहिँ त्यो सपनाको लागि एउटा बाधा थियो। त्यो स्नेहहरू चाहिँ के थियो? बाधा थियो वास्तवमा। यदि उसले त्यतिकै त्यो एउटै कोटमै जिन्दगीभरि बसेको भए चाहिँ ऊ लन्डिन्थ्यो। तर परमेश्वरले के गर्न चाहनुभयो? उसलाई उसको जीवनमा ठुलो सपनालाई पुरा गर्न चाहनुभयो। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरको काम चाहिँ नि भयानक हुन्छ। परमेश्वरको काम भयानक हुन्छ। परमेश्वरको काम गर्ने तरिका चाहिँ यस्तो डरलाग्दो हुन्छ। हामी कोही कोही बेला परमेश्वर तपाईँ हो, साँच्ची नै हो, तपाईँ नै हो, तपाईँ बोल्नु भएको हो, तपाईँले नै गर्नु भएको हो कि तपाईँ छैन, डु यु रियली एक्जिस्ट भन्ने पोइन्टमा पनि पुऱ्याइदिनुहुन्छ प्रभुले। तर युसुफले के गर्यो? त्यो षड्यन्त्रले युसुफलाई त्यो मोहदेखि अलग्गै गर्यो, मायादेखि अलग्गै गर्यो, उसको परिवारबाट पाउने सपोर्ट सिस्टमदेखि अलग्गै बनाइदियो। त्यहाँदेखि युसुफलाई के गर्दै थियो? वचनले भनेको छ, परमेश्वरको वचनले चाहिँ उसलाई के गर्दै थियो? त्यति बेला जाँच्दै थियो भनेको छ। अनि के भनेको छ? उसको खुट्टामा उनीहरूले ठिङ्गुरो हाल्यो भनेको छ। उसको खुट्टालाई उसले साङ्लाहरूले बाँध्यो है। उसलाई एकदमै टफ टाइममा गयो। बाइबलले भनेको चाहिँ भजन सङ्ग्रह 105 त्यो समयमा युसुफको विषयमा एक्सप्लेन गरेको छ। के भनेको छ हेर्नुहोस् त, भजन सङ्ग्रह 105 चाहिँ अब हामीले धेरैपल्ट पढेको खण्ड हो, तर फेरि एकपल्ट पढौँ। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ 105 को 16देखि हामी पढौँ। यसो भनेर लेखेको छ, उहाँले त्यस देशमा अनिकाल पार्नुभयो, अन्नको सारा आधार हटाइदिनु भयो। उहाँले युसुफ नाउँ भएको एकजनालाई तिनीहरूको अघि पठाउनु भयो, जो कमारा भएर बेचेको थिए। तिनका खुट्टामा तिनीहरूले नेल ठोकेर दुःख दियो भनेको छ। खुट्टामा पनि नेल ठोक्यो अरे भनेको छ। अब यो भनेको के हो? खुट्टामा नेल ठोक्यो भनेको त अब नेल त घोडाको खुट्टामा ठोक्छ है। तर अब उसलाई पनि टर्चर पनि गरेको रहेछ उसलाई। त्यो उसलाई नि फिजिकल टर्चर हुँदै थियो। दाजुभाइहरूले उसलाई कुवामा हाल्यो, उसलाई लगेर दासको रूपमा बेच्यो, खुट्टामा पनि नेल ठोक्यो। मतलब फिजिकल्ली पनि उसले सफर गर्दै थिएछ है। अनि के भनेको छ? तिनी फलामको जन्जिरमा राख्यो भनेको छ। अब कस्तो चाहिँ ह्युमिलिएसन है। अघि चाहिँ एकदम रङ बिरङ्गी कोट लगाएको, घरको त अब शासक नै जस्तो थियो, तर त्यो मान्छे कहाँ गयो? अब उसलाई झ्यालखानमा राख्यो। उहाँको वचन पुरा नहुन्जेल परमप्रभुको वचनले तिनलाई पारख गर्यो। अब यो पारख गर्ने चाहिँ को थिएछ? परमेश्वरको वचन थिएछ। हेर्नुहोस् है, हामी चाहिँ षड्यन्त्र भन्छौँ नि, षड्यन्त्रै थिएन रहेछ त्यो चाहिँ। परमेश्वरको वचनले उसलाई पारख गर्दै थियो। परमेश्वरको वचनले जाँच्दै थियो उसलाई, युसुफको क्यारेक्टरलाई जाँच्दै थियो। सो विभिन्न किसिमको कुराबाट गयो। दाजुभाइले बेचिने, इन्कार गरिदिने ठाउँमा है, मारिने ठाउँमा, बेचिने ठाउँमा, पापमा लड्छ कि लड्दैन त्यो ठाउँमा, घमण्डमा लड्छ कि लड्दैन त्यो ठाउँमा है, उसले रिबेल गर्छ कि गर्दैन त्यो ठाउँमा, त्यो सबै ठाउँमा युसुफ के भएको थियो? जाँचेको थियो। युसुफ कहिले पनि डिप्रेस भएन। युसुफले कहिले पनि नि त्यो सबै हुँदाखेरि सुसाइडल थट आएन उसकोमा। म आफैलाई मारिदिन्छु भन्ने विचारहरू आएन। म पापमा लडिदिन्छु, अब म बेविचार गरिदिन्छु भन्ने थट पनि आएन उसकोमा है। अब म एकदम विद्रोह गरेर मारे भने म एक्लै त हो, केही हुँदैन भनेर झगडा गरेर हतियार उठाएर यो म मारिदिन्छु, यो के भने पोतिफरलाई पनि मारिदिन्छु, पोतिफरको पत्नीलाई पनि मारिदिन्छु है, काटकुट पारेर के गरिदिन्छु, जेल जाइदिन्छु भन्ने पनि विचार आएन उसकोमा। त्यो कुनै पनि दुष्टताले छुएन। किन भन्नुहोस् त? किन छुएन दुष्टताले? किनभने परमेश्वरको भयले भरेको थियो नि त ऊ। वचनले भनेको छ परमेश्वरको भयले भरेकोलाई चाहिँ दुष्टताले छुन सक्दैन। यदि आज नै हाम्रो जीवनमा त्यस्तो विचारहरू आउँछ है, डिप्रेसिभ थट, सुसाइडल थट, म मारिदिन्छु मर्दिन्छु भन्ने विचारहरू आउँछ भने चाहिँ त्यसको मतलब चाहिँ के हो? वी आर नट फिल्ड विथ द फियर अफ द लर्ड। हामी परमेश्वरको भयले भरेको मान्छेले चाहिँ नि कहिले पनि त्यस्तो सोच्दैन, कहिले पनि त्यस्तो कुराहरू आउनु पनि सक्दैन उसको छेउमा चाहिँ। बरु भन्दा उसले के सहन्छ? कष्ट सहन्छ। बरु भन्दा उसले मानिसको षड्यन्त्रलाई के गरिदिन्छ? सहिदिन्छ। हेर्नुहोस् है, युसुफको अगाडि के थियो हेर्नुहोस् त। उसले गिर्ने चान्सेस चाहिँ, ऊ पापमा लड्न सक्थ्यो, ऊ डिप्रेस्ड हुन सक्थ्यो है, ऊ रिबेल गर्न सक्थ्यो। अब त्यो सिचुएसनमा चाहिँ के गर्छ हामी? त्यो ठाउँमा हो भने चाहिँ परमेश्वरलाई सराप्नु सक्थ्यो
तर युसुफले कहिले पनि केही गरेन, कहिले पनि केही गरेन। किन भन्नु त, ऊ चाहिँ परमेश्वरको भयले भरेको छ। अनि प्रभुले भन्नुहुँदैछ, जुन कुरालाई यी मानिसहरू षड्यन्त्र भन्छ त्यसलाई तैँले षड्यन्त्र नभन्नु, अनि जुन कुरा जे कुरादेखि तिनीहरू डराउँछ तँ चाहिँ त्यो कुरादेखि नडराउनु भन्दैछ। अब डराउनु चाहिँ मान्छे केसँग डराउँछ? मानिसको भयसँग डराउँछ नि त, होइन? मान्छेको भयसँग। मान्छे अब यसले फलानुले मलाई यस्तो भन्छ होला, फलानुले मलाई त्यस्तो, म पवित्र जीवन जिउँदै गर्दाखेरि, तिमी एउटा छोरी हो, तिमी एउटा पवित्र जीवन जिउँदै गर्दाखेरि अब यसले मलाई आन्टी भन्छ होला, यसले मलाई बोजू भन्छ होला, यसले मलाई के भन्छ भने त्यसै भन्छ नि त, होइन? मलाई एउटा स्कुलको लेभलमा, नानीको लेभलमा हेऱ्यो भने एउटा पवित्र जीवन जिउन थाल्यो के भन्छ? के भन्छ भन्छ। छोरालाई हो भने पनि के भन्छ? के भन्छ भन्छ। उसलाई के आरोप दोष लाउँछ। किन? किनभने उसले पवित्र जीवन जिउँदैछ। अन्त अब त्यहाँदेखि चाहिँ के हुन्छ? साथीहरूले पनि छोडिदिन्छ, यो बोरिङ छ, यो त बोरिङ छ, यसले जे भने नि प्रभुको कुरा मात्रै गर्छ, जे भने नि प्रार्थना गरौँ मात्रै भन्छ, जे गरौँ, नराम्रो काम गरौँ, एकछिन इन्जोयमेन्ट गरौँ भन्यो भने पनि होइन, गर्नु हुँदैन मात्रै भन्छ। मन पराउँछ तपाईँलाई? तपाईँले एक्सेप्टेन्स पाउँछ? पाउँदैन। त्यहाँ तपाईँले त्यहाँ एक्सेप्टेन्स नै पाउँदैन। किन भन्नुहोस्? किनभने उनीहरू त संसारको नियममा चल्दैछ। संसारको, तपाईँ अलिकति हुर्केको ठुलो जवान मान्छे हो भने तपाईँ उनीहरूसँग एक नहुँदाखेरि के हुन्छ? प्रार्थनाको कुरा मात्रै गर्छ, सङ्गतिको कुरा मात्रै गर्छ, हामीसँग पार्टी गर्दैन। पहिला त हामीसँग मजा गरिरहेको, अहिले त्यो त एकदम अल्छी लाग्दो मान्छे भयो। के भयो? साथीभाइहरू पनि छोड्दै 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 जान्छ, छोड्दै जान्छ। तर नि त्यो चाहिँ परमेश्वरले नि हाम्रो जीवनमा ठुलो काम गर्नको लागि परमेश्वरले त्यो हुन दिनुहुन्छ, ठुलो काम गर्नको लागि। किन भन्दाखेरि चाहिँ वचनमा लेखेको छ, दोस्रो कोरिन्थी 6:12 पद, हामी त्यो पनि पढिरहने वचन हो, हाम्रो स्नेहले चाहिँ हामी के हुन्छौँ? साँगुरिन्छौँ भनेको छ। हाम्रो आफैलाई जब हामी माया गर्न थाल्छौँ नि, त्यति बेला चाहिँ हामी सानो हुन्छौँ। सानो हुन्छ हाम्रो जीवनको कोठाहरू, यति साह्रो सानो हुन्छ, परमेश्वरले केही पनि गर्न सक्नुहुन्न। हाम्रो कोठाहरू त यत्रो सानो भएको छ, यत्रो सानो भएको छ आफ्नै स्नेहले। सो के भयो? मलाई यसले के भन्छ, के भन्ने बित्तिकै हामी झनक्क रिस देखाइहाल्छौँ, आफैलाई प्रोटेक्ट गर्ने कोसिस गर्छौँ। मतलब हामीले फिजिकल्ली प्रोटेक्ट गर्नु हुँदैन भनेको होइन है, तर नि अरू कुरामा हामी एकदमै बेसी के हुन्छौँ? आफैलाई डिफेन्ड गरिरहेको हुन्छौँ, आफ्नो गलत कुराहरूलाई हामीले सही बनाइरहेको हुन्छौँ। किनभने हामी आफ्नो स्नेहमा साँगुरेको हुन्छ। अब यो वचन आज मैले बोल्दैछु नि, के यो कुरालाई मैले जितेको छु? जितिसकेको छुइनँ। तर यो मेरो जित्नुपर्ने भागहरू हो, जो म देख्छु हरेकपल्ट वचन पढ्दै गर्दाखेरि। सो मैले जितिसकेर भनेको होइन तपाईँलाई, तर यो चाहिँ नि परमेश्वरले दिनुभएको अभिषेकबाट भनेको मात्रै हो। तर यो चाहिँ मेरो जित्नुपर्ने भागहरू हो। सो हामीलाई सबैभन्दा बेसी डर नै के छ? मान्छेले के भन्छ, मान्छेले के भन्छ। हामी आफ्नै स्नेहमा हामी साँगुरिन्छौँ, हामी स्वार्थी हुन्छौँ। हामी जीवनमा थुप्रो यस्तो निर्णय लिन्छौँ जुन चाहिँ निर्णय चाहिँ हामी के भन्नु, हाम्रो चतुर्याइमा लिन्छौँ। म बात मार्दै थिएँ, हिजो हामी बात मार्दै थियौँ यो कुरालाई लिकन, कि हामी अब प्रभुको समय अन्त छ भनेर हामी पवित्र जीवन जिउने एउटा निर्णय हो। किनभने अब समय सकिनु आँट्यो, त्यसले गर्दाखेरि अब जति सक्दो छिटो राम्रो बेस्ट जीवन जिउँ भन्ने। तर वाट इफ प्रभुको समय लामो छ भने पनि के म पवित्र जीवन जिउँछु? प्रभुको समय अझै आउनु बहुत 100 वर्ष लाग्छ भने के त्यति बेला पनि म पवित्र जीवन जिउँछु? के त्यति बेला पनि म प्रभुलाई भरोसा गर्छु? है, त्यो चाहिँ बिगर क्वेसन रहेछ मेरो लागि। है, त्यो कुरालाई बात गर्दै थियौँ हामीले। साँच्चै नै त्यसको लागि हामीलाई के चाहिन्छ? विश्वासयोग्यता चाहिन्छ, भरोसा चाहिन्छ, ट्रस्ट चाहिन्छ। सो युसुफलाई के भयो? यहाँ परमेश्वरको वचनले भन्दैछ, जुन कुराहरूदेखि तिनीहरू डराउँछन् त चाहिँ त्योदेखि नडराउनु। अब म तपाईँहरूलाई सोध्नु पर्यो, तपाईँहरूलाई सोध्छु है, अब कुन कुरादेखि चाहिँ नि मान्छेहरू डराउँछ? कुन कुरादेखि डराउँछ मान्छेहरू? ओके, मृत्युदेखि डराउँछ एउटा। ओके, अरू केदेखि डराउँछ? हजुर, सत्यलाई सामना गर्नुदेखि पनि डराउँछ। भेरी नाइस, शक्तिशाली कुरा। अरू के कुरासँग मान्छे डराउँछ? हजुर, रिजेक्सनदेखि डराउँछ। अरू
अरू केसँग डराउँछ? हजुर, कमजोरी कस्तो कमजोरी? कोही भन्दा आफू चाहिँ अलिकति घटाउँछ कि भन्ने है? ओके, त्योसँग डराउँछ। ओके, अरू? हजुर, अरूलाई ट्रस्ट गर्नेदेखि डराउँछ। ओके, अरू केदेखि डराउँछ? सत्य बोल्नुदेखि डराउँछ। संसारको मान्छे चाहिँ नि पवित्रतासँग साह्रै डराउँछ, पवित्रतासँग साह्रै डराउँछ। अन्त पवित्रता संसारको मान्छे त होइन, आज प्रभुकै छोराछोरीहरू पनि डराउँछ पवित्रतासँग। मान्छे गरिबीसँग पनि डराउँछ है, आफ्नोमा पैसा छैन, पैसा नहुनुदेखि पनि डराउँछ, असफलतासँग पनि डराउँछ। अरू केसँग डराउँछ मान्छे? एक्लोपनदेखि डराउँछ। अरू केसँग डराउँछ? असुरक्षादेखि डराउँछ। अब यस्तो यस्तो कतिवटा कुराहरू छ नि त। अन्त बाइबलले भन्दैछ जुन कुराहरूसँग चाहिँ तिनीहरू डराउँछ त्योसँग चाहिँ नडराउनु। अब यो भनेको चाहिँ भूत भनेको होइन नि त। फेरि हामी चाहिँ त्यसै क्याजुअली पढ्छौँ परमेश्वरको वचनमा। कुन कुरासँग चाहिँ मान्छे डराउँछ भनेर चाहिँ आफूलाई चाहिँ सोध्नुपर्छ। त्यति बेला चाहिँ के कुरासँग चाहिँ मान्छे डराउँदैछ, त्योसँग चाहिँ तँ नडराउनु भन्नुहुँदैछ। जुन कुरासँग चाहिँ मान्छेहरू डराउँछ त्योसँग चाहिँ तँ नडराउनु। तर कोसँग डराउनु पर्ने अरे भन्दाखेरि चाहिँ, तर त्यहाँ भने त्योसँग नडराउनु, त्योसँग भयभीत पनि नहुनु, तर सेनाहरूका परमप्रभुलाई नै तैँले पवित्र ठान्नु र उहाँकै भय तैँले मान्नु भन्दैछ। त यहाँ वचनले भन्दैछ तैँले चाहिँ परमप्रभुलाई नै पवित्र मान्नु र उहाँको डर मान्नु भनेको छ। पवित्र मान्नु भनेको चाहिँ परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ है। परमेश्वरलाई पवित्र, सो पवित्र कुरालाई चाहिँ जहिले पनि हामी के गर्छौँ? होसियारीसँग डिल गर्छौँ होइन। चोखो कुरालाई, सफा कुरालाई, जस्तो कि उदाहरणको लागि सिम्पल उदाहरण, तपाईँले सेतो सुरुवाल लाउनु भएको छ भने गएर तपाईँ थपक्कै हिलोमा बस्नुहुन्छ हजुर? किन भन्नुहोस् त? सफा छ नि त त्यो है। एउटा सुरुवाल, एउटा सेतो सुरुवाल लाउँदा त हामी कति जोग्याउँछौँ, कति जोग्याउँछौँ। अन्त बरुभन्दा हामी प्रभुको प्रेजेन्सलाई त्यति साह्रो इज्जत गर्दैनौँ, हाम्रो लुगालाई चाहिँ इज्जत गर्छौँ। हामीले लगाएको वस्त्रलाई चाहिँ बेसी इज्जत गर्छौँ। तर बाइबलले भन्दैछ तैँले चाहिँ पवित्र चाहिँ कसलाई ठान्नु? परमेश्वरलाई ठान्नु भनेको छ। परमेश्वरलाई चाहिँ नि पवित्र ठान्नु भनेको छ। पवित्र ठान्नु। सो यदि हामी परमेश्वरलाई पवित्र ठान्छौँ भने परमेश्वरको वचनलाई पनि हामी के ठान्छौँ? पवित्र ठान्छौँ। पवित्र ठान्छौँ। सो परमेश्वरको वचनलाई हामीले पवित्र ठान्दै गर्दाखेरि चाहिँ के हुन्छ भने नि, हामी परमेश्वरको वचनमा लेखेको कुरालाई सहर्ष हामी के गर्छौँ? स्वीकार गर्छौँ। विदाउट एनी आर्ग्युमेन्ट हामी के गर्छौँ? परमेश्वरको वचनलाई हामी मानिहाल्छौँ। हामी विवाद गर्दैनौँ, हामी मुद्दा गर्दैनौँ। नो आर्ग्युमेन्ट्स। प्रभुको वचनले भन्छ नि हामी मानिहाल्छौँ, मानिहाल्छौँ। अस्ति हामीले एउटा मेसेज पायौँ, कसैले हामीलाई एकदमै भोइस मेसेज पठाउनु भएको थियो। सुधारको थियो त्यो, भन्ने तरिका एकदमै कडा थियो, तर भए सुधारकै थियो। अब त्यो चाहिँ सुधारको लागि हो भने चाहिँ हामी के गर्नुपर्छ? परमेश्वरको वचनबाट आएको सुधारको लागि चाहिँ हामीले के गर्नुपर्छ? मान्नुपर्छ, त्यसलाई मान्नुपर्छ। तर हामी त्यसलाई मान्दैनौँ है, त्यसको पो हेराइ गलत हो त भनेर हामी आर्ग्युमेन्टमा बस्छौँ भने चाहिँ त्यो चाहिँ रङ हो, रङ हो। मेरो कुनै तरिकाले चाहिँ कसैलाई ठोकर लाग्दैछ, मेरो कुनै तरिकाले, मेरो बस्ने तरिकाले कसैलाई ठोकर लाग्दैछ भने म उसको लागि भए पनि सिधा बसिदिन्छु। पावलले भनेको छ कि म मेरो भाइ, म मासु खाँदाखेरि मेरो भाइलाई ठोकर लाग्छ भने त बरुभन्दा म मासुै खान छोडिदिन्छु भनेको छ होइन। सो कतिवटा कुरा त्यस्तो पनि छ। हामी विश्वासमा बढ्दै जाँदाखेरि जब हामी परमेश्वरलाई पवित्र ठान्छौँ नि, हाम्रो जीवनमा चाहिँ के इम्पोर्टेन्ट हुन्छ भने प्रभुको लागि जुन कुराहरू महत्त्वपूर्ण छ त्यही कुरा नै हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। प्रभुको लागि महत्त्वपूर्ण चाहिँ एउटा मान्छेको जीवन छ, हाम्रो लागि पनि के हुन्छ? त्यो साह्रै महत्त्वपूर्ण हुन्छ, त्यो साह्रै महत्त्वपूर्ण हुन्छ। अब म कसैसँग मैले फोनमा बात मारेर काउन्सिलिङ दिनु छ मानिलिनुहोस् भने चाहिँ त्यो चाहिँ मेरो लागि आपत टार्ने समय हुँदैन। कोही कोही बेला नि अब मेरो आफ्नै पर्सनल एक्सपिरियन्स तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यति बिघ्न फोन आउँछ,
मान्छेसँग त्यसै फोन गरेर अब कुरा त्यसै कुरा गरेर मान्छे एउटा पनि लागेको हुँदैन, उसँग बोल्नु पनि मन परेको हुँदैन, प्रार्थना गरिदिनु पनि मन परेको हुँदैन। एउटा के भन्नु, अब एउटा सेवक हो, नगरी पनि हुँदैन भन्ने एउटा अब्लिगेसन मात्रै हुन्छ। अनि त्यति बेला चाहिँ पवित्र आत्माले कायरता ल्याउनुहुन्छ। यही हो प्रेम गरेको, यही हो सेवक। किन आपत टार्ने मात्रै छ, सिचुएसन थुप्रो पल्ट आपत टार्ने सिचुएसन। हामी परमेश्वरलाई पवित्र ठान्छौँ भने चाहिँ हामी त्यो हरेक कुराहरूलाई चाहिँ नि हामी होसियारीसँगले हामी डिल गर्छौँ। किन त्यो प्रभुको कुरा हो, प्रभुले दिनुभएको सेवकाई हो। मैले प्रार्थना गर्दाखेरि त्यो मान्छे जाति हुन्छ कि हुँदैन, उसले विश्वास गरेर रिसिभ गर्छ कि गर्दैन मलाई थाहा छैन। तर मेरो एन्डबाट चाहिँ म प्रार्थना गर्दाखेरि म पुरा विश्वास नै गर्छु, म पुरा भरोसै गर्छु। जबसम्म हामीमा त्यो एटिट्युड आउँदैन रहेछ नि, तबसम्म चाहिँ हामीले वी आर जस्ट किलिङ टाइम। सुन्नुहोस् है, हामीले जस्ट मैले आराधना गर्दाखेरि त्यो मान्छेलाई त्यो आराधनाले छुन्छ कि छुँदैन, तर मैले चाहिँ प्रभुलाई नै आराधना गरेको हो भने चाहिँ त्यो सही हो, त्यो चाहिँ सही हो। नत्र चाहिँ के हुन्छ, हामी व्यर्थको झ्याली जस्तो मात्रै हुन्छौँ। हामी त्यसै कराउने एउटा घन्टी जस्तो मात्रै हुन्छ, एउटा झ्याली जस्तो मात्रै हुन्छ। त्यो त्यत्तिकै ट्याङ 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 बजाएर हुन्छ के हुन्छ, इरिटेटिङ हुन्छ। तर मेरो त्यस्तो केही छैन होला, तर म गर्दै गरेको कुरा चाहिँ आत्मा र सत्यतामा गरेको छ भने त्यो झ्याली जस्तो हुँदैन पनि, त्यो घन्टा जस्तो हुँदैन पनि। के हुन्छ, आत्मा र सत्यतामा भएको कारणले गर्दाखेरि त्यसले चङ्गाइलाई ल्याउन थाल्छ। सो पवित्र ठान्नु परमेश्वरलाई भनेको चाहिँ नि हाम्रो हरेक एक्सनलाई हामी कसरी गर्छौँ, पवित्रताले सुशोभित भएर गर्छौँ। अब यो चाहिँ नि ल हो, यो कसरी बुझ्नुहुन्छ त तपाईँले, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ त तपाईँले? यो बुझ्नुको लागि चाहिँ तपाईँलाई के चाहिन्छ? हजुर, व्यवस्था चाहिन्छ नि त। यो बुझ्नु त्यत्तिकै बुझ्दैन यो कुरालाई। पवित्रताको व्यवस्था दिनुभयो प्रभुले, पवित्रताको व्यवस्था दिनुभयो। तिमीहरू पवित्र हौ किनभने म के छु? हजुर, पवित्र छु। अब लेवीको किताब 19 अध्याय सधैँ म भन्छु नि, त्यो भनेर नि तिमीहरू पवित्र हौ म पवित्र हौ मात्रै सकेन, त्यहाँदेखि नि प्रभुले 55 वटा पवित्रताको ल दिनुभयो। त्यहाँ कसरी पवित्र हुनु त्यो सिकाउनु भयो हामीलाई। अनि सानो कुरा पनि भन्नुभयो, तिमीले बडीमा ट्याटु नगर्नु। अब त्यो चाहिँ के हो? पवित्रताको कुरा हो नि त। अब प्रभुले चाहिँ मेरो शरीरलाई नखोप्नु भनेर भन्नु हुँदैछ भने चाहिँ म चाहिँ जस्तो सुकै लुगा लगाऊ के प्रभुलाई फरक पर्दैन र? हजुर, पर्छ नि त। किनभने यो त पवित्र आत्माको मन्दिर हो नि त, पवित्र आत्माको मन्दिर हो। त प्रभुले चाहिँ हामीलाई केही कुरा भन्नु हुँदाखेरि चाहिँ त्यसरी भन्नुहुन्छ, त्यसरी डिल गर्नुहुन्छ। अब बाइबलमा हामीले हेऱ्यो भने 613 वटा कमान्डमेन्ट छ, त्यसमा कतिवटा सेरिमोनियल ल पनि छ। त्यसमा कतिवटा सेरिमोनियल ल छ। सेरिमोनियल ल भनेको चाहिँ त्यो चाहिँ एउटा सेरिमोनीको रूपमा गरिनु पर्थ्यो। त्यो चाहिँ एउटा कुनै एउटा देखिने कुराको रूपमा गरिनु पर्थ्यो, देखिने कुराको रूपमा गरिनु पर्थ्यो। त्यसलाई चाहिँ सेरिमोनियल ल भन्छ। तर जब यीशु ख्रीष्ट आउनुभयो तब के भयो, त्यो सेरिमोनियल ललाई उहाँले खारिज गरिदिनु भयो। अब तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। सानोमा नानीहरू नि स्कुलमा जब एबिसिडी पढ्छ, एबिसिडी पढ्दै गर्दाखेरि चाहिँ एबिसिडी नम्बरहरू छ नि, त्यो चाहिँ कस्तो हुन्छ, छाम्नु सक्ने हुन्छ। उनीहरूको टोइजहरूमा ए छाम्नु सक्ने हुन्छ, बी छाम्नु सक्ने हुन्छ। नम्बर गन्ती गर्दाखेरि सानो सानो यत्रो सानो सानो गोली दिन्छ, उनीहरूको त्यो स्लेट लेख्ने त्यो उयसमै नै बोर्डमा नै छाम्नै सक्ने हुन्छ। के भयो, त्यसलाई चाहिँ छामेरै बुझ्छ उसले, होइन? किन भन्नुहोस् त, किन उसले छामेर बुझ्नु पर्यो? किनभने बालक हो नि त। सुन्नुहोस् है, यो ध्यान दिएर सुन्नुहोस्। तर जब त्यो नानी ठुलो हुन्छ नि, अब तपाईँले एलाई छाम्नुपर्छ, हजुर, 1लाई छाम्नुपर्छ, के हुन्छ? त्यो तपाईँले छाम्नै पर्दैन। त्यो चाहिँ तपाईँभित्र के भयो, अलरेडी प्रिन्ट भइसकेको छ तपाईँको माइन्डभित्र। होइन भने चाहिँ सानोमा चाहिँ छामेर पनि सिकाउँथ्यो। क लेख्नु पर्यो भने क को यस्तो नक्सा कोरेर पनि राखिदिएको छ, टिक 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 परेको त्यो डट्सलाई उसले जोइन गर्नुपर्छ। अब ठुलोमा पनि तपाईँले क्लास
10 11 मा पढेर पनि कमा चाहिँ तपाईँलाई टिक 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 बनाएर दिन्छ तपाईँ क्लास टिचरले हजुर दिँदैन नि त हैन अब पहिला त क ख ग जान्नु नै अब भयंकर थियो तर अब तपाईँ त्यो भयंकर अब क्लास 1 मा फर्स्ट भएको चाहिँ 12 मा ल्याएर चल्दैन त्यो अर्कै हो फेरि त्यति बेला चेन्ज भइसकेको छ के भयो त्यो हायर भयो त्यस्तै प्रकारले सेरिमोनियल ल पनि त्यस्तै थियो पवित्रताको विषयमा बताउँदै गर्दाखेरि नि परमेश्वरले जुन चाहिँ सेरिमोनियल ल दिनुभयो त्यो पनि त्यस्तै थियो सुन्नुहोस् है ध्यान दिएर सुन्नुहोस् तपाईँ ध्यान दिएन भने चाहिँ नि यु लुज द थिङ बुझ्नुहुन्न यति बेला अनि के भयो अब त्यो चाहिँ जब प्रभु यीशु ख्रीष्ट आउनुभयो नि अब के भयो खारिज भयो त्यो सेरिमोनियल ल चाहिँ खारिज भयो तर स्पिरिचुअल ल चाहिँ जस्तोको त्यस्तै बसेको छ एउटा पनि बदलेको छैन तिमीहरू पवित्र हौ किनभने म पवित्र छु भन्ने कुरा हट्यो पहिलो पत्रुस 2 अध्यायमा के भनेर लेखेको छ बी होली फर आई एम होली त्यसो भने त त्यो लेवीको किताब 19 अध्यायमा लेखेको थियो सबै होलीनेसको माग त छ नि त हैन छ नि त त्यसो भए अनि त्यसो भने त प्रभुले भन्ने नै छैन तिमीहरू अब सबै अब कतिजना मान्छेले कहाँ कसले भनेको छ पवित्र हुनु भनेर अब बाइबल नपढ्ने मान्छेले चाहिँ कसले भनेको छ साँच्चै नै कसले पनि भनेको छैन त हाम्रो चर्चले त कहिले पनि भन्दैन हेर्नुहोस् कसले भने या भने होइन तपाईँलाई कसैले पढेर सुनाए या सुनाएन होइन लेखेको छ इट इज रिटन सो के भन्नुभयो प्रभुले पवित्र हो किनभने म पवित्र छु पहिलो पत्रुस 1 मा हो 1 को 16 मा पहिलो पत्रुस 1 को 16 मा पवित्र हो किनभने म पवित्र छु भन्नुभयो नि अब त्यो कुरा चाहिँ कहाँ लेखेको छ पहिलोपल्ट लेवीको किताब 19 अध्यायको 2 पदमा लेखेको छ पवित्र हो किनभने म पवित्र छु भनेर अनि त्यहाँदेखि चाहिँ कसरी पवित्र हुनु भन्ने डल्लै नियम बताएको छ डल्लै पवित्र चाहिँ कसरी हुनु भनेर सिकाउनु भएको छ प्रभुले पवित्र हो मात्रै भन्नुहुन्न कसरी हुनु तपाईँले एउटा खाना पकाउन जान्ने मान्छेलाई चाहिँ खाना पकाऊ भन्नु हुन्छ हजुर तपाईँले कहिले पनि चिया पकाउनु भएको छैन जाऊ चिया पकाऊ भनेर तपाईँले के क्वेसन सोध्नुहुन्छ हजुर कसरी पकाउनु भनेर सोध्नुहुन्छ नि त त्यहाँदेखि त्यो भन्ने मान्छेले के भन्छ पहिला ग्यास बाल्नुपर्छ त्यहाँदेखि त्यसमाथि एउटा भाँडा टेकाउनुपर्छ त्यहाँदेखि त्यो भाँडामा पानी हाल्नुपर्छ त्यहाँदेखि पानी अलिअलि उम्लिन थालेपछि त्यहाँ चियापत्ती हाल्नुपर्छ है त्यहाँदेखि ठिक्कैको उमाल्नुपर्छ त्यहाँ त्यतिमा चिनी पहिला पकाउने भने चिनी पनि पहिल्यै पकाएको हुनुपर्छ ठिक्कैको उमालेर रङ बेसी निस्किनु भन्दै निकालिहाल्नुपर्छ त्यहाँदेखि त्यतिमा चिया के भयो रेडी हुन्छ सो अब के भयो उसले ल पायो इन्स्ट्रक्सन पायो त्यहाँ सो त्यो इन्स्ट्रक्सनको आधारलाई उसले के गर्छ त्यसलाई गर्ने बित्तिकै चिया पाक्छ चिया पकाऊ भनेर पाक्छ पाक्दैन नि त अन्त परमेश्वर त हामी भन्दा त कति धेरै ज्ञानी हुनुहुन्छ प्रभुले भन्नुहुँदैछ तिमीहरू पवित्र हौ बी होली किन भन्नुहोस् त पवित्र हुनु चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्था हो इफ यु वान्ट टु बी सेट फ्री अब हामीले स्वतन्त्रताको व्यवस्थालाई सिक्दैछौँ नि हामी साँच्चै नै स्वतन्त्र हुन चाहन्छौँ भने नि विदाउट होलीनेस नो वान क्यान सी गड बिना पवित्रता चाहिँ कसैले पनि परमेश्वरलाई देख्न सक्दैन कसैले पनि परमेश्वरलाई देख्न सक्दैन अब संसारमा मान्छेहरू कस्तो धनी धनी छ नि है धनी छ अनि धनी मान्छेले नि प्रभु यो हौजत चाहिँ तपाईँको लागि गिफ्ट दिएको भनेर दिएको सुन्नु भएको छ तपाईँ कसैले हजुर प्रभुलाई नचिन्ने मान्छेले पनि दिँदैन प्रभुलाई गाडी गिफ्ट दिन्छ हजुर दिँदैन किन नदिएको होला हजुर किन हौजत नदिएको होला किन गाडी गिफ्ट नदिएको होला प्रभुलाई त्यसको आवश्यकतै छैन नि परमेश्वर त सबै ठाउँ हुनुहुन्छ तर त्यसको मतलब चाहिँ के हो परमेश्वर सबै ठाउँ हुनु र प्रभुलाई त्यो कुराको आवश्यकता नपर्नु भने चाहिँ परमेश्वरको कुनै एउटा क्यारेक्टर छ त्यसमा जसले चाहिँ प्रभुलाई त्योदेखि अलग राखेको छ अनि त्यो क्यारेक्टरलाई चाहिँ के भन्छ पवित्रता भन्छ त्यो चरित्रलाई चाहिँ नि पवित्रता भन्छ हामी चाहिँ केसको पछाडि छौँ गाडीको पछाडि छौँ हामी चाहिँ हौजतको पछि गाडी हुनेले चाहिँ
हौजत सबै युट्युबमा हालिरहेको हुन्छ यो स्पोर्ट्स स्टारको यस्तो हौजत छ, यसले यति करोडमा किन्यो भनेर हालिरहेको हामी पनि हेर्छौँ मक्ख भएर, वाउ मेरो पनि यस्तो भएको भए। तर त्यो चाहिँ फ्रिडम होइन वास्तवमा, त्यो चाहिँ फ्रिडम होइन। तर त्यो झन् जति महँगो चिज आयो त्यति नै महँगो उसको के भयो त्यसको मेन्टेनेन्स पनि थियो, त्यो फ्रिडमको नक्सा होइन। फ्रिडमको नक्सा चाहिँ के हो भने नि हामीलाई त्यो कुराहरूको आवश्यकतै पर्दैन, विल नट रिक्वायर। तर त्यसो भने चाहिँ किन तिमी गाडीमा चढेको छ, किन गाडीमै हिँड्दैछ अझै पनि, किन चाहिँ तिमी चाहिँ भन्ने मान्छेकोमा आर्ग्युमेन्ट आउँछ, त्यो फल्स, त्यो एउटा मूर्ख आर्ग्युमेन्ट मात्रै हो। सुन्नुहोस् है, प्रभुले चाहिँ हामीलाई किन पवित्र मान्नु परमेश्वरलाई भन्दाखेरि चाहिँ, किन परमेश्वरलाई हामीले पवित्र मान्दाखेरि चाहिँ हामी भित्र परमेश्वरको पवित्रता पनि आउँछ। अनि हामी एक दिन यस्तो ठाउँमा आइपुग्छौँ, त्यो ठाउँले चाहिँ हामीलाई, त्यो पवित्रताले चाहिँ हामीलाई स्वतन्त्र बनाइदिन्छ। जुन कुराहरूसँग आज मान्छेहरू बाँचिरहेको छ, जुन कुरालाई लिकन मान्छेले थुप्रो जीवनको कुराहरूलाई जिउँछ, त्यो कुराहरूदेखि चाहिँ हामी स्वतन्त्र हुन्छ। यदि तपाईँलाई गाडीको आवश्यकतै परेन, तपाईँ चाहिँ नि स्पेसमा ट्राभल गर्न सक्नुहुन्छ भने कुन चाहिँ पावरफुल हो? हवाईजहाज पावरफुल हो कि तपाईँको त्यो शक्ति चाहिँ पावरफुल हो? हजुर, त्यो शक्ति चाहिँ पावरफुल हो नि। अनि त्यो चाहिँ के हो? त्यो शक्तिलाई के भन्छ? होलिनेस भन्छ, पवित्रता। सो एउटा नानीलाई सोध्यो भने तिमी ठुलो भएर के गर्छौ? म एकदम दामी घर किन्छु, त्यहाँदेखि महँगो गाडी भन्छ, जसको पनि, मेरो पनि त्यस्तै थियो सपना, हामी सबैजनाको त्यस्तै छ। तर नि आज म तिमीहरूलाई भन्न चाहन्छु, त्यो भन्दाखेरि बियोन्ड नि, त्यो भन्दाखेरि बियोन्ड छ अर्को कुरा, त्यो भन्दा बियोन्ड जो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि जो चाहिँ होलिनेसबाट आउँछ। होलिनेसबाट तिमी एउटा महँगो गाडी किन्यो भने नि तिमी पोइन्ट ए देखि पोइन्ट बी सम्म जानुलाई के हुन्छ? तिम्रो टाइम वेस्ट हुन्छ होइन। संसारको सबैभन्दा महँगो तिमीले हवाईजहाज किन्यो भने जो चाहिँ साउन्डको स्पिडमा ट्राभल गर्छ त्यो पनि किन्न सकिन्छ। तर भए पनि त त्यसलाई त टाइम त लाग्यो नि त, उड्नु, ल्यान्ड गर्नु है, के गर्नु टाइम लाग्यो, त्यसलाई टाइम लाग्छ। तर पवित्रतामा हामी जिउन थाल्यो भने चाहिँ नि त्यो मान्छे चाहिँ एउटा ठाउँदेखि अर्को ठाउँमा विदाउट एनी टाइम पुग्न सक्छ, जसरी एलिया पुग्न सक्थ्यो। अब यो कुरालाई चाहिँ प्रचार गर्ने पनि आज हाम्रोमा आँट छैन। यो प्रचार गर्दै गर्दाखेरि मान्छेलाई फ्यान्टेसी जस्तो लाग्छ। दिस इज नट फ्यान्टेसी। बाइबलमा एलिया ट्राभल गर्थ्यो त त्यसरी, अन्त फिलिपले ट्राभल गर्थ्यो त त्यसरी, अन्त प्रभु यीशु ख्रीष्टले ट्राभल गर्नु हुन्थ्यो त त्यसरी। भने चाहिँ किन अन्त हामीले, प्रभुले के भन्नुभयो? तिमीहरूले मैले गरेको र त्योभन्दा पनि ठुलो काम गर्छौ भने किन चाहिँ हामी गर्न सक्दैनौँ त? किन हामी सक्दैनौँ भन्दाखेरि चाहिँ नि, किनभने हामीले हाम्रो स्ट्यान्डर्डहरू यति साह्रो घटाइदिएका छौँ। हामीले के बुझेको छौँ? आशिष पाउनु भनेको चाहिँ हाम्रो ठुलो घर हुनु, महँगो गाडी हुनु, थुप्रो पैसा हुनु। तर नि परमेश्वरको राज्य चाहिँ नि त्यो सबै कुराले चाहिँ तेरो परमेश्वरको राज्यलाई चाहिँ केही पनि फरक पर्दैन। कि तिमीले जत्रै तिमी हवाईजहाजमै उडाउन, संसारको स्विमिङ पुल भएकै हवाईजहाज किन न तिमीले, प्रभु त्योसँग इम्प्रेस नै हुनुहुन्न। वाह, यसले त स्विमिङ पुल भएको हवाईजहाज किनेछ भनेर प्रभु एउटा पनि इम्प्रेस हुनुहुन्न। किनभने परमेश्वरको राज्य चाहिँ त्यो सबै कुरासँग त्यसको सम्बन्धै छैन, एउटा पनि सम्बन्ध छैन। कुन चाहिँ राज्यको सम्बन्ध छ? यो संसारको राज्यको चाहिँ सम्बन्ध छ। अन्त आज हामी कुन चाहिँ दौडमा छौँ भन्दाखेरि नि संसारकै राज्यको कुराहरूलाई हासिल गर्ने दौडमा छौँ। युसुफको जीवनमा त्यो सपना उसले देखेको थियो, त्यो सपना त उसको त कचाकुचुक भयो, सबै कुच्चाएर फाँकिदिएको जस्तो थियो। तर वास्तवमा त्यो रोपिँदै थियो। एक दिन के भयो? त्यो शक्तिशाली बोट भएर आयो। युसुफले कल्पना पनि नगरेको, युसुफ चिताउनु पनि नचिताएको कुरा चाहिँ के भयो? उसको जीवनबाट पुरा हुन थाल्यो। त्यो के भन्नुहोस् त? मिश्र देशको शासक हुनु थिएन, त्यो चाहिँ के थियो त? प्रभु यीशु ख्रीष्ट आउनु हुने सिडलाई चाहिँ उसले के गर्दै थियो? प्रोटेक्ट गर्दै थियो। फिजिकल चाहिँ नि, शारीरिक रूपमा चाहिँ मिश्र देशको एउटा शासक थियो, तर आत्मिक रूपमा चाहिँ नि उसले त्यो इजरायलको 12 कुललाई बचाउनु चाहिँ यीशु ख्रीष्टलाई आउने बाटोलाई तयारी बनाउन थाले। त्यो चाहिँ नि सबैभन्दा शक्तिशाली कुरा थियो। त्यो चाहिँ सबैभन्दा, आज किन हामी युसुफको कुरा गर्छौँ हेर्छ? यीशु ख्रीष्ट नभए युसुफ को हो? हामीलाई को हो युसुफ? हजुर, यीशु ख्रीष्ट नभएको भए को हो? दाउद। चिन्थ्यो हामीले? चिन्दैन नि त्यो को हो दाउद। यीशु ख्रीष्ट नआउनु भएको भए को हो? अब्राहम। हामी चिन्ने नै छैनौँ।
तर आज हामी किन चिन्छौँ भन्दाखेरि किनभने यो व्यक्तिहरू चाहिँ नि त्यो ठाउँमा आएर उभिएको टक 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 त्यो लाइनमा नि जुन चाहिँ लाइनमा चाहिँ उनीहरूले बाटो बनाउँदै मतलब यरियोको पर्खालले यरुसलेमको पर्खाल बनाएको जस्तै जसरी यरुसलेमको पर्खाल बनाउँदाखेरि पार्ट बाई पार्ट सबैजना मान्छेले काम गरे नि त्यस्तै प्रकारले यिनीहरू पनि यीशु ख्रीष्टलाई आउने बाटोलाई तयारी पार्ने मान्छेहरू थिए जसले चाहिँ उनीहरूको युगमा बाटोलाई तयारी पार्दै गयो। अब तपाईँ र म चाहिँ त्यो मान्छे हो जसले फेरि प्रभु यीशु ख्रीष्टको पुनः आगमनको लागि त्यसरी नै बाटो तयारी पार्दैछौँ। सो अघि हामीले यो विश्वासको नायिकाहरूलाई नि यीशु ख्रीष्टद्वारा भयङ्कर देख्दै थियौँ भने नि अब त्यो विश्वासको नायिकाहरूले चाहिँ फेरि हामीलाई यीशु ख्रीष्टद्वारा भयङ्कर देख्छ। सेम थिङ हो त्यो। अघि हामीले पछाडि हेर्दै थियौँ, अब चाहिँ पछाडिको मान्छेहरूले अगाडि हेर्दैछ, तर जोहरू चाहिँ पवित्रतामा उभिएको छ। युसुफ को थियो लु भन्नुहोस् त तपाईँले? त्यस्तो सिग्निफिकेन्ट क्यारेक्टर थियो? तपाईँले सोच्नुहोस् त, युसुफ त्यस्तो सिग्निफिकेन्ट क्यारेक्टर थिएन नि, तर युसुफलाई सिग्निफिकेन्ट केले बनायो भन्नुहोस् त? पवित्रताले बनायो। पवित्रताले चाहिँ युसुफ सिग्निफिकेन्ट भएको होइन भने हामी जस्तै अर्डिनेरी स्लेभ भएर बेचेको कस्तो थियो? उनीहरू नोम्याड्सहरू थियो, उनीहरू पालमा बस्ने मान्छेहरू थियो, आफ्नै घर पनि थिएन। सो महलले गर्दाखेरि याकुबले क्या भयङ्कर महल बनाएछ भनेर ताजमहल जस्तै महल बनाएर चिनेको होइन। आज यहाँ चाहिँ एड्रेस, भोलि कहाँ हो एड्रेस नै थाहा छैन, त्यस्तै एड्रेसलेस मान्छे थियो। तर उनीहरू भयङ्कर केले भयो भन्दाखेरि इट वाज बिकज अफ द होलिनेस। अनि प्रभुले के भन्नुभयो? तर सेनाहरूको परमप्रभुलाई तैँले पवित्र ठान्नु र उहाँको भय तैँले मान्नु भनेको छ। यो कि चाहिँ नि यहाँ छ, यो किले चाहिँ नि यो कुरालाई हामीले बुझ्यो भने चाहिँ नि वी विल बी फ्री, हामी स्वतन्त्र हुन्छ। आज यो वचन प्रचार गर्दै गर्दाखेरि सायद तपाईँ छक्कै पर्नुहुन्छ होला, के भनेको यो मान्छेले भनेको न, तर समबडी हेज टु टेल, कसैले भन्नै पर्छ यो कुरालाई। किन हामीले भनेनौँ भने चाहिँ नि के हुन्छ, हामी दोषी ठहरिन्छौँ। अथवा हामीले भनेनौँ भने चाहिँ त्यो बिउहरू जो चाहिँ नि शक्तिशाली युसुफ जस्तै भएर खडा हुन सक्छ नि, त्यो बिउहरूलाई हामीले नि त्यत्तिकै माटोको मुनि चौरी पारिदिन्छौँ। त प्रभुले के भन्नुभयो? तैँले चाहिँ परमप्रभुमा भरोसा राख्नु। परमेश्वरमा भरोसा राख्ने मान्छे चाहिँ के हुन्छ? आशिषित हुन्छ। युसुफ छैन, युसुफ मरेर गयो, तर युसुफले गरेको काम चाहिँ अनन्तताको लागि ठहरेर गयो। अन्त वचनले भनेको छ, जब एउटा मान्छे मर्छ तब उसको काम चाहिँ उसको पछाडि पछाडि लाग्छ। युसुफ छैन आज, युसुफ मरेर गयो, तर युसुफको काम चाहिँ उसको पछाडि लागेको छ। अनि त्यो कामको अझै पनि हामी चर्चा गर्छौँ, अझैमा हामी चर्चा गर्छौँ। सो बिचमा चाहिँ नि इतिहासको बिचमा को हुनुहुन्छ? यीशु ख्रीष्ट हुनुहुन्छ। सो अगाडिको मान्छेहरूले के गरेछ? यीशु ख्रीष्टलाई आउनु हुने बाटोलाई उनीहरूले तयारी पार्दै थियो। अनि के भयो? यीशु ख्रीष्ट आउनुभयो। अन्त त त्यहाँदेखि संसारले पनि भन्छ नि, भन्नु करै लाग्यो, एडी भन्नु पर्यो नि त है, बिसी र एडी भन्नु करै लाग्यो। बिफोर क्राइस्ट उनीहरूले के गर्दै थियो? काम गर्दै थियो प्रभु यीशु ख्रीष्ट आउने तरिका। अब आफ्टर डेथ नै तपाईँ र मैले काम गर्दैछौँ प्रभु यीशु ख्रीष्ट आउनको लागि। हामीले उनीहरूलाई हेरेर भन्छौँ वाउ कस्तो युसुफ थियो भनेकन। आज युसुफले नि त्यो पवित्र जीवन जिउनेहरूलाई देखिकन भन्छ वाउ यो मान्छे कस्तो भयङ्कर छ। किनभने हामी उनीहरू बिना कम्प्लिट हुनै सक्दैनौँ। बाइबलमा त्यसै लेखेको छ होइन, हाम्रो लागि परमेश्वरले केही असल कुराको बन्दोबस्त मिलाउनु भएको थियो कि हामी बिना चाहिँ उनीहरू सिद्ध नहुन् भनेर भनेको छ। सो पर्फेक्सनमा इभन त्यो सेन्ट्सहरूलाई, अगाडिको सन्तहरूलाई पनि नि युसुफले पनि नि त्यो कम्प्लिट नक्सा देख्नुको लागि चाहिँ युसुफलाई पनि हाम्रो आवश्यकता छ। सो दे आर वेटिङ, त्यो महिमाको बादलमा, गवाईको बादलमा चाहिँ उनीहरू पर्खेर बसिरहेको छ कि ओके कहिले चाहिँ यो मान्छेले कुरा बुझ्छ, स्वतन्त्रताको सिद्ध व्यवस्थालाई बुझ्छ अनि यिनीहरू पनि स्वतन्त्र हुन्छ भनेकन उनीहरूले पर्खिरहेको छ। अन्त त बाइबलमा के भनिरहेको छ? परमेश्वरको छोराहरूको महिमित स्वतन्त्रतामा चाहिँ सृष्टि आफैले पनि विनाशको बन्धनबाट के पाउँछ? छुटकारा पाउँछ भनेको चाहिँ हो। त्यो महिमित स्वतन्त्रतालाई चाहिँ नि रोमीको किताब 8 अध्यायको 19 अनि 20 पद अनि 21 पदलाई अनुसार हामी पर्खिरहेको छौँ आज। तर त्यो चाहिँ आफै हुनेवाला चाहिँ छैन। त्यसको लागि हामीले परमेश्वरको सिद्धताको व्यवस्थालाई जान्नै पर्ने हुन्छ।
आज हामीले जुन कुरालाई सिक्यौं कि मानिससँग नडराउनु है, मानिसको षड्यन्त्रलाई षड्यन्त्र नभन्नु है, तर परमेश्वरसँग चाहिँ हामी परमेश्वरलाई पवित्र ठान्नु अनि परमेश्वरको भय नै हामीले मान्नु। अनि जब हामी मान्छौँ नि तब चाहिँ उहाँ हाम्रो पवित्र स्थान बन्नुहुन्छ। यसलाई हामी भोलि हेर्छौँ है। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्।